नमस्कार। स्थायी राजनीति, स्थायी सरकार भएपछि देशले समृद्धिको बाटो लिन्छ भन्ने आम बुझाइयो। राजनीतिक दलहरूले पनि निर्वाचन ताका त्यही बुझाएका थिए र त्यही अनुसार जनमत तपाईँ हामीले दिएका पनि छौँ र एउटा पक्षसँग अहिले संसदभित्र झन्डै 3/4 मत छ जुन सरकार सञ्चालनको लागि एकदमै सहज हो। यसले संविधान संशोधनको पनि हैसियत राख्दछ। अघिल्लो हप्ता हामी यही छलफल गर्दा गर्दै कहाँ पुगेका थियौँ भने अङ्कगणितले मात्रै हुँदो रहेनछ, 3/4 2/3 एब्सोल्युट मेजोरिटीले मात्रै हुँदो रहेछ, लोकतान्त्रिक संस्कार पनि चाहिँदो रहेछ। जुन यो वा त्यो दललाई आरोप नलगाउँ, सबै दलमा त्यो लोकतान्त्रिक संस्कार देखिएन भन्ने कुरामा हामी अन्तिमतिर पुगेका थियौँ। लोकतान्त्रिक संस्कार आचरण भनेको रुल अफ ल हो। जनताले चाहे अनुसारको कानुन बनाउने र त्यही कानुन बमोजिमको शासन सञ्चालन गर्ने हो। तर जब राजनीतिक दलहरू सत्तामा आउँछन् उनीहरू आफूले चाहे जसरी शासन सञ्चालन गर्न खोज्छन्। संविधान बमोजिम होइन, कानुन बमोजिम होइन। त्यही कारणले होला अहिले राजनीतिक दलहरूले अब हामीले आन्दोलन गर्नु पर्दैन, अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ, अब हामी त्यो संविधान बमोजिम शासन सञ्चालन गर्छौँ भनेकोमा फेरि सडकमा आन्दोलनहरू जुलुसहरू देखिन थालेका छन्। यो स्थिति किन छ भन्दा यो वा त्यो कारणले राजनीतिक दलहरूमा लोकतान्त्रिक आचरण संस्कार देखिएन भन्ने हो। सत्तामा पुगेको बेलामा ठिक देखेको चिज बाहिर बस्दा बेठिक देख्ने, बाहिर बस्दा ठिक देखेको चिज सत्तामा पुग्दा बेठिक देख्ने, यो स्थिति छ। यो स्थिति किन छ भन्दा आफ्नो परिभाषा व्याख्याको कारणले छ। यो अवस्था रहने हो भने अङ्कगणितमा जतिसुकै बलियो सरकार बनाइदिए पनि चल्न गाह्रो हुन्छ। ओठे जवाफ फर्काउने भन्दा विगतमा गरिएका गल्ती कमी कमजोरी अबको सरकारले नगरेर अगाडि बढ्दा चाहिँ जनहित हुन्छ, देशहित हुन्छ र समृद्धि सपनामा पुगिन्छ। किन हुन सकेको छैन? हाम्रो लोकतान्त्रिक आचरण संस्कारमा अहिलेको सरकार आजको मितिमा आइपुग्दा सरकारका प्रधानमन्त्री आफैले हामी विरुद्ध आक्रमण हुन लागेको छ, एट्याक हुन लागेको छ, चारैतर्फबाट सचेत हुनुपर्छ भन्ने स्थिति किन आइरहेको छ र प्रतिपक्षले पनि किन रचनात्मक प्रतिपक्षको भूमिका खेल्न सकिरहेको छैन? समस्या कहाँनिर छ? सुशासनमा, जनजीविकाको सवाललाई सम्बोधन गर्ने कुरामा आज आइपुग्दा कहाँनिर राजनीतिक दल र समग्रमा कहाँनिर सरकार चुकिरहेको छ? आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ लोकतान्त्रिक आचरणबाटै। गणेश स्वागत छ। प्लिज, थ्याङ्क यू। लोकतान्त्रिक आचरण भनेको जनताले चाहे बमोजिमको कानुन संविधान निर्माण गर्ने र त्यो कानुन संविधानलाई अक्षरशः पालना गरेर शासन सञ्चालन गर्ने हो। त्यो गर्न चुक्दाखेरि जुन सरकार सत्तामा जान्छन् अथवा जुन राजनीतिक दल सत्तामा जान्छन् केही समयपछि आलोचना खेप्न बाध्य हुन्छन् भने मैले त्यसको आलोकमा के थियो पछाडि ब्याकग्राउन्डमा भने लोकतान्त्रिक आचरण भइरहेको छैन दलहरूमा भन्ने थिए। हामीले रुल अफ ललाई शासन सञ्चालन गर्दा कतिको पछ्याएका छौँ? आजको मितिमा कुरा गरौँ। विजयजी, तपाईँले यो हाम्रो छलफलको चाहिँ सुरुवातमै जति ब्याकग्राउन्डमा जति कुरा भन्नुभयो वास्तवमा महत्त्वपूर्ण कुरा त तपाईँले नै भनिसक्नु भएको छ। रुल अफ ल अथवा विधिको शासनको सबभन्दा ठुलो महत्त्व केमा छ भनेदेखि भने चाहिँ मुलुकको शासन व्यवस्था भनेको देशको संविधान अन्तर्गत बनेका कानुन र कानुनको मान्य सिद्धान्तको आधारमा मुलुकको शासन व्यवस्था सञ्चालित हुनुपर्दछ भन्ने हो। रुल अफ लले तपाईँको के गर्छ भन्दाखेरि विधिको सर्वोच्चता अथवा संविधानको सर्वोच्चतालाई स्थापित गर्दछ र वास्तवमा अहिले के छ भने सत्तापक्ष भन्नुहोस् प्रतिपक्ष भन्नुहोस् यही संविधानको चाहिँ के छ भने शपथ लिएर सत्तापक्ष अथवा प्रतिपक्ष आफ्नो ठाउँमा हुनुहुन्छ र वास्तवमा के हुन्छ भने एउटा के भनिन्छ नि तपाईँको यो संविधानको कपी चाहिँ गर्न सकिन्छ, संविधान चाहिँ लेख्न सकिन्छ, तर त्यो टेम्परामेन्टको कपी गर्न सकिँदैन भन्छ कि तपाईँको। हाम्रो समस्या त्यही हो। तपाईँको संविधान धेरै राम्रो बनाऊ, कानुन धेरै राम्रा बनेका छन्, तपाईँको बन्न केही बाँकी होला त्यो बेग्लै कुरा छ, तर तिनका लागि पनि कन्स्टिट्युसनले एउटा गाइडलाइन चाहिँ तोकिदिएको छ। तर त्यो टेम्परामेन्ट हुन्छ नि, हामीले जुन किसिमको कन्स्टिट्युसनलिजम, जुन किसिमको प्रतिबद्धता हामी यो विधिको सर्वोच्चतामा हामी मुलुकको शासन व्यवस्था सञ्चालन गर्नेछौँ भनेर जुन लिखित रूपमा प्रतिबद्धता गऱ्यौँ त्यो अनुरूपको चाहिँ आचरण चाहिँ भएन। हेर्नुहोस्, अब यसमा मैले सरको केही उदाहरणहरू लिन खोजेँ भने सरकार सञ्चालनको आज 5 महिना भन्न फागुन 3 लाई हिसाब गर्ने हो भनेदेखि चाहिँ आज 5-6 महिनाको स्थितिमा आइपुग्दाखेरि चाहिँ 100 डेजसम्म सरकार हनीमुन पिरियडमा त्यो आलोचना खाइरहेको थिएन। त्यसपछि नीति तथा कार्यक्रम र बजेट हुँदै जब सरकार अब एक्सनमा आउने बेला भयो यो सरकारको चौतर्फी आलोचना भइरहेको छ। हुन त सरकारले के भनिरहेछ भने हामी मिलेको इतर शक्तिले देखेको छैन, त्यसकारण हामीलाई एट्याक गरिरहेका छन् भनेको छ। त्यो कुरामा कतिको सत्य? तर मैले सरसँग रुल अफ लमा गइरहेको छैन
भन्नेमा केही उदाहरण लिए भने म सानो तपाईँले भन्न चाहन्छु वास्तवमा अहिले सरकारको एकदमै मूल्याङ्कनै गरिहाल्नुपर्ने सरकारले केही गर्नै सकेन भनेर भनिहाल्नुपर्ने स्थिति 5 महिनामा चाहिँ होइन यो धेरै ठुलो समय चाहिँ होइन तपाईँको है निश्चित रूपमा तपाईँ जस्तो म सानो एउटा उदाहरण दिन चाहन्छु अब यो बिचराको मानवीय स्वभाव पनि हेर्नुहोस् नयाँ नयाँ मन्त्रीजीहरू आउनुभयो उहाँले आफ्नो काम देखाउन लागि पिपुलको अगाडि तपाईँको त्यो प्रेस कन्फरेन्स गरेर धेरै ठुलो कमिटमेन्ट चाहिँ गरिदिनु भयो हेर्नुहोस् त्यो कमिटमेन्ट गर्दाखेरि तपाईँको के छ भने चाहिँ त्योसँग सम्बन्धित पोलिसिजहरू के छन् त्योसँग सम्बन्धित कानुनहरू के छ संविधानले के भन्दछ उहाँहरूले आफूले पनि बुझ्ने कोसिस गरिदिनु भएन उहाँको जो चाहिँ नि त्यो मेकानिजम छ नि उहाँलाई सहयोग गर्ने राज्य संयन्त्र छ नि त्यसले पनि उहाँहरूले चाहिँ ब्रिफिङ नगरिदिया जस्तो लाग्छ जसो म गृहमन्त्रीजीको चाहिँ नि इन्टेन्सनमा चाहिँ म जाँदैन उहाँको चाहिँ नि मनसा चाहिँ खराब हो भन्ने मेरो मान्यता चाहिँ छैन जसो उहाँले के गरिदिनु भयो भनेपछि आएको केही दिनभित्रै चाहिँ नि एनजिओ आइएनजिओलाई म रेगुलेट गर्न पाइन्छ हेर्नुहोस् गर्नु पनि पर्दछ रेगुलेट गर्छु भनेर जस्तो उहाँले फरमान चाहिँ जारी गरिदिनु भयो तपाईँको जिल्ला चाहिँ सिडिओ कार्यालयको नाउँमा यसो गर्नु भनेर त्यो चाहिँ नि के छ भने एकर्डिङ टु ल थियो कि थिएन कानुनअनुसार थियो कि त्यो हेर्दैन किन हामीसँग संस्था दर्ता ऐन 2034 छँदैछ के त्यसमा संशोधन गर्नु पर्यो तपाईँले त्योभन्दा मुनिको चाहिँ नि लज एन्ड बाइलजहरू छन् त्यसमा एमेन्डमेन्ट गर्नु पर्यो त्यो पनि डेमोक्रेटिक वेबाट किन संविधानसँग बाजी नै गरिकन गर्न पाउनुहुन्न तर उहाँले के हुन्छ भने फरमान जारी गर्दाखेरि उहाँ चाहिँ पछिबाट फेरि चाहिँ ब्याक हुनुपर्ने स्थिति आयो हेर्नुहोस् यो कारणले कता कता हुन्छ नि तपाईँको त्यो शासन सत्तामा बसेका मान्छेहरू अत्यन्त संयमित हुनुपर्दछ र त्यसपछि सबभन्दा पहिला के छ भने मुलुकको संविधानमा उहाँहरूको चाहिँ के छ जानकारी हुनै पर्दछ हेर्नुहोस् तपाईँ संविधानले कुन किसिमको डिरेक्सन छ कुन किसिमको जिम्मेवारी उहाँहरूलाई दियो संविधान कार्यान्वयनको जिम्मेवारी हो नि उहाँहरूको जिम्मेवारी भनेको त्यसैले कि संविधानको प्रोभिजनहरूलाई चाहिँ के छ भने बाइपास गर्ने गरिकन संविधानका प्रोभिजनहरूमाथि राम्रो किसिमको जानकारी नलिकन काम गर्दाखेरि उहाँ फल्स पोजिसनमा पर्नुभयो अहिले नै तपाईँ हेर्नुहोस् एउटा सानो तपाईँको निषेधाज्ञा तपाईँको हुन्छ नि यो त्यो हेर्नुहोस् रेगुलेट गर्न पाइन्छ हेर्नुहोस् तपाईँको है म पछि आउँला जस्तो मुलुकी ऐनकै अहिले तपाईँको छ नि मुलुकी चाहिँ के छ नि यो अपराध संहिता छ त्यो भाद्र असोज चाहिँ 2 गतेदेखि लागू हुन्छ तपाईँको त्यसमा लेखेकै छ सार्वजनिक चाहिँ के छ भने तपाईँको के छ आवागमनलाई अवरोध पार्ने गरिकन सभा जुलुस चाहिँ गर्न पाइने छैन त्यो गरियो भने दण्डनीय हुनेछ भनेर भनेको छ होइन अब उहाँहरूले चाहिँ एउटा आदेश जारी गर्नुभयो है तर सर्वोच्च अदालतले त्यसलाई के भनिदियो भने यो संविधानको चाहिँ स्पिरिट अनुरूप भएन भनेर अब यसरी तपाईँको कता कता हुन्छ नि यो एउटा दुईटा यो धेरै ठुलो उदाहरणहरू होइनन् धेरै उदाहरण पनि होइन तर मर्निङ सोज द डे भन्छ नि बिहानीले उहाँहरू कता कता के हुन्छ भनेपछि त्यो संविधानको प्रतिको अनेस्टी हुन्छ नि तपाईँको संविधानलाई अलिकता भित्रबाट आत्मसात नगरेको चाहिँ देखिन्छ र अलिकता हतारोमा चाहिँ निर्णय गरेको उहाँहरूको इन्टेन्सनमा खराब भनिदिनु तपाईँको म विष्णु सरसँग जुन सर रुल अफ लको कुरामा गणेश सरले प्रश्न पार्दै हुनुहुन्छ हामीलाई अहिले एकदम हामी सबैको सपना हाम्रो भोक भनेको समृद्धि अथवा डेभलपमेन्ट हो र हामी अब राजनीतिक आन्दोलन लगभग हामी अब गर्नु नपर्ने स्थितिमा छौँ तर पनि सडकमा जुलुस आन्दोलन देखिन थालेका छन् हामीले लोकतान्त्रिक गणतन्त्रसँगै लोकतान्त्रिक गणतन्त्र संविधान बनाएका छन् जनआकांक्षा समृद्धितर्फ जान्छ कि भन्ने थियो र अहिले आइपुग्दा अब म गणेश सरको भनाइलाई जस्तै के ग्रहण गर्छु भने 5 वर्षको सरकारलाई 5 महिनामा मूल्याङ्कन गर्नु मूर्खता सिवाय केही हुँदैन तर सरले अर्को कुरा भन्नुभएको छ मर्निङ सोज द डे आज हेर्दा किन मान्छेहरूमा चाहिँ पब्लिकमा चाहिँ आलोचना गर्नुपर्ने यो सरकार कता हिँड्दैछ भनेर चाहिँ भन्नुपर्ने सडकमा जुलुस गर्नुपर्ने सरकारले गरेका निर्णय विरुद्ध अदालतमा रिट बोकेर जानुपर्ने स्थिति पब्लिकको समृद्धि सपनामा ठेस लाग्न खोज्दैछ नि यो राजनीतिक दलहरू कहाँ चुक्दैछन् सरको बुझाइमा मैले चाहिँ यसलाई 3टा एङ्गल मार्फत हेर्नुपर्छ भन्छु होइन एउटा चाहिँ 5 वर्ष सरकारको जुन पिरियड हो नि त्यसको 1 वर्ष चाहिँ के हो भने अध्ययन अनुसन्धान गरेर योजना तर्जुमा गर्ने पिरियड हो त्यसमा हाम्रो अहिलेको 21औं शताब्दीमा के छ भने कुनै पनि संस्था जो चल्छ नि जसको चाहिँ अध्ययन अनुसन्धान छ त्यसको चल्छ हाम्रोमा न दलभित्र चाहिँ नयाँ कुराहरूको अध्ययन छ न विश्वविद्यालयहरूमा नै त्यो अध्ययन अनुसन्धान छ न मिडियामा छ कुनैमा पनि हामी अध्ययन अनुसन्धान गर्दैनौँ भनेपछि हामी के छौँ हामीले जे बुझ्यौँ त्यो सबभन्दा सत्य हो हामी नै यो फिजिक्सको क्वान्टम थ्योरी पनि हामी नै डिफाइन गर्छौँ म्याथमेटिक्सको फर्मुला पनि हामी नै डिराइभ गर्छौँ कसैलाई चाहिँ जजमेन्ट पनि हामी नै गर्छौँ न्यायाधीश पनि हामी हौँ वकिल हामी हौँ सबै हामी हौँ भन्ने त्यो म भन्ने छ नि त्यो सेन्टरमा राखेर हेरेको सिद्धान्तबाट हामी ठुलो ग्रसित छौँ एउटा दोस्रो कुरो त्यो ग्रसित कुरालाई पनि हाम्रो डेलिभर गर्ने एजेन्सिजहरू के छ भन्दा साह्रै पुरातन छ हामीसँग त्यो एजेन्सी पनि छैन जस्तो संविधानको स्पिरिट छ संविधानले एउटा डिरेक्टिभ्स दिएको छ तर त्यसलाई लागू गर्ने सरकार आफैले पनि त्यो बुझेको छैन भने हामीसँग त्यो एजेन्सी छैन एउटा पोलिटिकल पार्टी जस अर्को के छ भने
हाम्रो दलीय व्यवस्था हो। जबसम्म दलले यी कुराहरूलाई अहिलेको बदलिँदो विश्व परिवेशलाई बुझ्दैन नि, दल आफैले भनेको दलीय शासन हुन्छ, दलको आफ्नो बहुमत छ। अहिले तपाईँले भन्नुभयो कि 3/4 छ भने जबसम्म दलले आफूले समृद्धिको बाटो दलले अँगाल्दैन तब सरकारले कसरी अँगाल्छ भनेको अहिले दलीय व्यवस्था छ हाम्रोमा हो। यो कारणले पनि दल जति सरकार वैज्ञानिक हुनलाई, सरकारले जनचासोहरूलाई, जनजीविकाका सवालहरूलाई एड्रेस गर्नको लागि के हुनुपर्छ, दल त्यो अनुरूप हुनुपर्छ। एजेन्सी त दल हो अनि दलले लिएको नीति तथा कार्यक्रमहरू भोट मागेको छ नि हो, त्यो अनुसारको नीति तथा कार्यक्रम पहिले दलले सरकारलाई चाहिँ यो गाइडलाइन्सभित्र बसेर बनाऊ गर्नुपर्छ र त्यसको लागि चाहिने विज्ञहरू, इन्जिनियर्स बाँकी रहेको छ नि जति एक्सपर्ट्सहरूसँग बसेर सरकारले ब्युरोक्रेट्स मार्फत, एजेन्सी मार्फत चाहिँ प्रायोरिटाइज गरेको कार्यक्रमहरूलाई चाहिँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष भनेर लन्च गर्नुपर्छ। यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो। अहिले हामी कहाँ छौँ भन्दा आफ्नो प्रत्येक दलभित्र घेरिएकोहरूले दलका आफू नजिकका जसले जे इन्फर्मेसन ल्याउँछन् त्योभन्दा बढी कसैले सुन्ने चासो पनि गर्दैनन् र त्योभन्दा बाहिर जान पनि खोज्दैनन्। त्यस कारणले यो एउटा दुईवटा कुरा देखियो। अर्को कुरा के छ भने हामी पनि के छौँ भने कि आशमा छौँ, सरकारले दलहरूले कि आश जगाउँछ कि त्रास जगाउँछ। समृद्धिको योजना चाहिँ आश जगाएर गर्ने भनेको चाहिँ लोकतन्त्र हो होइन। सबैको सेन्टिमेन्टहरूलाई लिँदै जाने त्यसको प्रक्रियाहरू छन्, रुल अफ ल अहिले गणेशले भन्नुभयो होइन। र त्यो अनुरूप आफ्नो नीति तथा कार्यक्रमलाई राखेर कतिपय कुराहरू ल इन्फोर्स गर्नुपर्ने हुन्छ, त्रास पनि हुन्छ, तर त्यसले संविधानको स्पिरिट र हाम्रो प्रोभाइडेड ललाई चाहिँ छ नि क्रस गर्नु हुँदैन। यसका बिचमा चाहिँ जनताहरूमा चाहिँ 5 महिनामा हुनु त केही हुँदैन, तर 5 महिनामा एउटा खाका हामी यो मोडलले काम गर्छौँ, मोडालिटी चाहिँ क्लियर हुनुपर्छ एउटा। अर्को कुरो हामीले जस्तो यो महिनाभित्रमा जस्तो 5 महिना पनि सानो समय पनि हाम्रो राजनीतिक वृत्त र कूटनीतिक क्षेत्रमा चाहिँ धेरै कुराहरू भए। किन भन्दा हाम्रो प्रधानमन्त्रीले देशको प्रतिनिधित्व गरेर भारतसँग पनि आफ्नो भ्रमण गर्नुभयो र चीनसँग पनि गर्नुभयो। र मलाई चाहिँ के लागिरहेछ अहिले तत्कालको भने अब यहाँ हाम्रो देशको आन्तरिक कुराहरू त एका ठाउँमा छ र एसिया एज अ सेन्टरमा चाहिँ हाम्रो उपस्थिति भनेको हाम्रो कूटनीति चाहिँ साह्रै फितलो भएको छ। किनभने हिजो सङ्क्रमणकालीन अवस्थामा पनि जति हाम्रा छिमेक नीति र चाहिँ एसिया र बाँकी रहेको देशहरूको कूटनीतिक सम्बन्धहरू अहिले अझ चिसो भएको हो कि भन्ने अनुभव चाहिँ देखिन थालेको छ तत्कालै पनि। अब हुनसक्छ यसको चाहिँ नीति तथा कार्यक्रमहरू र त्यसको एउटा अध्ययनहरू गरेर जस्तो छिमेकीहरूको इन्ट्रेस्ट केमा छ, त्यसले हाम्रो इन्ट्रेस्टलाई कसरी म्याच गर्ने, राष्ट्रिय स्वार्थ के हो, 3/4 मतको स्वार्थ त एउटा छ, तर त्यो आफ्नो मात्र स्वार्थ पुरा गर्नु भने त्यो दलीय राजनीति हुन्छ। किनभने आफ्नो दलका कार्यकर्ताले मात्र मत त दिएका छैनन्, जनताले दिएका छन्। समृद्धिको नारालाई भोट आएको छ हो, त्यसलाई एड्रेस गर्नको लागि अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो राख्नुपर्ने, अर्थनीति के हुनुपर्ने, पूर्वाधार विकासमा हामीले लिनुपर्ने रणनीति के हुनुपर्ने, जनताका फन्डामेन्टल राइट्सका कुराहरूमा हामीले कानुनलाई कसरी लिएर जानुपर्ने र हाम्रो सबैलाई इम्प्लिमेन्ट गर्नुपर्ने च्यानल्स र हाम्रो एजेन्सीहरू कस्तो बनाउनु पर्ने भन्ने कुराहरूमा चाहिँ सरकारले समग्रमा एउटै एजेन्डा बनाएर लिएर गएको भए चाहिँ कता कता जनताहरूलाई सडकमा ओर्लिनलाई चाहिँ नपर्ने हुन सक्थ्यो र प्रत्येक ठाउँमा जनता आशभन्दा पनि त्रासमा रुमलिएको। अस्ति प्रदीप गिरिजी संसदमा भन्दै हुनुहुन्थ्यो सरकारसँग जनता डराउँछ कि जनतासँग सरकार डराउँछ। यदि लोकतन्त्र हो भने जनतासँग सरकार डराउँछ, यदि तानाशाही तन्त्र हो भने चाहिँ जनता सरकारसँग डराउँछ। हामी जनता त्रसित हुने सिचुएसनमा पुग्नु भएन। त्यो कुराले म यसैलाई जोडौँ गणेश सरसँग। 47 सालको संविधान राम्रो उत्कृष्ट भनिएको थियो, तर लगभग हेर्ने हो भने त्यसलाई पनि पाएसम्म मिच्ने भत्काउने रुल अफ लको कुरा गर्दैछ है सर मैले, त्यसलाई गर्दै आइयो र कहाँ गएर त्यो संविधान पूर्ण काम नलाग्ने भन्ने भने जब राजाले मिचेपछि त्यो संविधान काम नलाग्ने हुने हो कि राजा संविधान बमोजिम चलेनन् त्यस कारण यिनलाई चलाउनु पर्छ भन्ने हो। त्यो अलिकति कुरो छ। एउटाले मेरो घरमा आएर एक ढुङ्गा हान्दियो भनेर पुवाल पारिदियो भने यो घरै काम लागेन भत्काउने कि
त्यो पाल पार्नलाई दण्डित गरेर त्यसलाई ठिक गर्ने भन्ने पनि सवाल हुन्छ। तर यसलाई एकछिन बिर्सिदिउँ, हामी नयाँ प्र्याक्टिसमा आउँ। 2063 सालको अन्तरिम संविधानलाई हामीले यस्तो वर्स्ट प्र्याक्टिस गऱ्यौँ र यस्तो बनायौँ कि संविधानप्रतिको विश्वासै उठ्ला जस्तो हो। त्यही प्र्याक्टिस अहिले 72कोमा हुने हो कि भन्ने डर छ, किनकि दल त यिनै हुन्, संविधान जसरी पनि चलाउन सक्छौँ, मसँग मेजोरिटी भएपछि मैले जहाँ पनि पाल पारिदिन सक्छु, मलाई जहाँ संविधानले छेक्छ म ती भत्काइदिन सक्छु भन्ने एउटा खालको मानसिकता राजनीतिक दलहरूमा देखिन्छ। यो वा त्योमा नजाउँ, हामी धेरै संविधान बनाउने देशमा गन्निन लागिसक्यौँ, तर बनेका संविधानलाई जस्ताको तस्तै पालना नगर्ने जुन टेन्डेन्सी छ नि, संस्कारको कुरा म सुरुदेखि, त्यो संस्कारमा चाहिँ किन ढल्न सकिरहेका छैनौँ? दोष कहाँनिर छ? अब यो सबभन्दा ठुलो त तपाईँले भने ठ्याक्कै तपाईँले राखेको जिज्ञासाको उसमा जाने हो भनेदेखि त हाम्रो संस्कारमै दोष हो। तर म अलिकति ब्याकग्राउन्डमा इन्फर्मेसन पनि दिन चाहन्छु। यो के भनिन्छ, मैले सुरुमा पनि मेरो पहिलो हाम्रो मेरो प्रश्नको चाहिँ जवाबमा पनि म भन्दै थिएँ, संविधानको कपी त हामीले गऱ्यौँ, तपाईँको राम्रो संविधान बनाऊ, विभिन्न देशका चाहिँ प्रोभिजनहरूलाई ल्याएर आफ्नो संविधानमा राख्यौँ र त्यो संविधान निर्माण गर्दाखेरि हाम्रो परिस्थितिलाई कति चाहिने के छ भनेदेखि हामीले ध्यानमा राख्यौँ, त्यो बेग्लै कुरा छ। मेन कुरा के हो भनेदेखि संविधान बनाउनु ठुलो कुरा होइन, त्यो संविधान अनुरूपको आचरण गर्नु सबभन्दा ठुलो कुरा हो। र संविधानको बारेमा एउटा भनाइ के छ भनेदेखि संविधान त्यस अवस्थामा मात्रै प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमा लैजान सकिन्छ। संविधानलाई कार्यान्वयनमा लैजाने भने त चाहिँ राजनीतिक दलहरू हुन्, संविधानलाई कार्यान्वयनमा लैजाने भने जनता पनि हो, हेर्नुहोस् नागरिकहरू पनि हुन्। संविधानलाई कार्यान्वयनमा लैजाने सबभन्दा ठुलो जिम्मेवारी भनेको राज्यको संयन्त्र हो, मेकानिजमको, स्टेट मेकानिजमको हो। जबसम्म उनीहरूले प्रभावकारी किसिमले त्यो संविधानका प्रति उत्तरदायी भएर प्रभावकारी किसिमले संविधानको कार्यान्वयनमा जोड दिँदैन, संविधान चाहिँ के छ नि एउटा जीवन्त दस्तावेजको रूपमा चाहिँ नि प्रस्तुत हुन सक्दैन। हामी कहाँ भएको त्यही हो। हेर्नुहोस्, हाम्रा कुनै पनि संविधान एउटा भनाइ के छ भनेदेखि इभन 2004 सालमा पद्म शमशेरले जारी गरेको संविधानलाई पनि तन मनका साथ त्यो संविधानको स्पिरिटलाई ध्यानमा राखेर कार्यान्वयनमा लगिदिएको भए हामीले यो 7वटा संविधान बनाउनै पर्दैन थियो। हामी आज जहाँ छौँ त्यही संविधानबाट यहाँसम्म पुग्न सक्थ्यौँ भन्ने मान्यता पनि छ। अब मैले के धेरै ठुलो कुराहरू, बेलायतमा त संविधानै छैन नि, तर बेस्ट कन्स्टिट्युसन दिएका छन् उनीहरूले। अमेरिकाको कन्स्टिट्युसन भन्नुहोस्, 7वटा आर्टिकलको कन्स्टिट्युसन हो, अहिले संशोधन गरेर। अब मेरो सवाल सर, कहाँनिर चुक्यौँ, कहाँनिर अथवा राजनीतिक दलहरू चुकिरहेछन् कहाँनिर? हामीले रुल अफ ल इस्टाब्लिस नगर्ने हो भने 100औं संविधान बनाए पनि हुनेवाला केही छैन। त्यस कारण हामी चुक्दै चाहिँ कहाँनिर? अहिले यो किन मैले फेरि यो बेलामा किन यो प्रश्न भन्दाखेरि चाहिँ अहिले हामीसँग एउटा संस्कार बसाउने गरी स्थायी सरकार छ। स्थायी राजनीतिलाई म अब लामो समय लान्छु भन्ने हो भने संसदमा शक्ति छ, सडकमा भएको जनतालाई विश्वास लिन सक्छ, प्रतिपक्षलाई विश्वासमा लिन सक्छ र एउटा संस्कार बसाउँछ। सधैँ अघिल्लो पालि गल्ती गरे भन्दैमा अहिलेको शक्ति सम्पन्नले त्यही गल्ती गर्नु जरुरी छैन नि त। त्यो गल्तीलाई मेटाएर संस्कार बसाउँछ, त्योमा हामी कहाँनिर चुक्दैछौँ? एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस्, यो वास्तवमा अहिलेको सरकार चाहिँ नि के छ, असाध्यै बलियो सरकार छ। त्यो सबै हामीले चाहेको पनि हेर्नुहोस्। इभन आज प्रतिपक्षमा भएका चाहिँ के छ राजनीतिक दलहरू पनि बलियो सरकारकै पक्षमा छन् तपाईँको। त्यस कारण बलियो सरकार भएपछि उसको जिम्मेवारी पनि बलियो हुन्छ, निश्चित रूपमा उसको व्यापक चाहिँ जिम्मेवारी हुन्छ। त्यस कारण उसले सोसाइटीलाई कसरी अगाडि लैजाने भन्ने एउटा मेसेज हुन्छ नि, एउटा प्र्याक्टिस चाहिँ उसले देखाउन सक्नुपर्दछ। र अहिले एउटा के छ भनेदेखि सरकारको अगाडि धेरै ठुलो चुनौती पनि छ र त्यो सरकारको चुनौतीमा प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ भन्छु म। एउटा धेरै ठुलो व्यापक चाहिँ राजनीतिक परिवर्तनलाई संस्थागत गर्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नु, हिजो एकात्मक चाहिँ व्यवस्थाबाट हामी सङ्घात्मक व्यवस्थामा गएका छौँ। हिजो तपाईँको चाहिँ कन्स्टिट्युसनल मोनार्कीको उसमा थियौँ, अहिले हामी चाहिँ गणतान्त्रिक चाहिँ के छ नेपाललाई चाहिँ निर्माण गर्न गएर। यस्तो बेलामा तपाईँको के हुन्छ भने चाहिँ सबैको महत्त्वपूर्ण जिम्मेवारी छ, त्यसमा सरकारको बढी महत्त्वपूर्ण जिम्मेवारी छ र यो जिम्मेवारीलाई हामी प्रभावकारी किसिमले साँच्चीकै प्रयोगमा लैजाने हो भनेदेखि त्यसको लागि सबैभन्दा ठुलो के छ, मन वचन कर्मले तपाईँको संविधानलाई आत्मसात गरौँ, संविधानभन्दा अन्तर्गत बनेका कानुनहरूलाई आत्मसात गरौँ। र तपाईँले सुरुमा भन्नुभयो राजनीतिक संस्कार चाहिँ एउटा देखाउँ। तपाईँको राजनीतिक संस्कार हेर्नुहोस्, तपाईँको सबभन्दा बढी देखाउनु पर्ने जिम्मेवारी भने म त भन्छु मुलुकको प्राइम मिनिस्टरको, अरूको भन्दा पनि। हि इज अ लिडर अफ द नेसन, ऊ राष्ट्रको चाहिँ नेता हो, तपाईँको लिडर हो। तपाईँको उसको पार्टी अरू बढी संयमित हुनुपर्दछ, सरकारमा भएका मन्त्रीहरू त्यति नै जिम्मेवारी हुनुपर्छ। तपाईँको हाम्रो विजयजीले भने जस्तै तपाईँको चाहिँ यो बेला भनेको चाहिँ के छ, असाध्य मोडेस्टी देखाउने बेला हो। तपाईँको हेर्नुहोस्, बाटो देखाउने, मोडेस्टी देखाउनु पर्ने बेला हो र संस्कार सिकाउनु पर्ने पनि चाहिँ बेला हो। र तपाईँले संस्कार सिकाउनलाई तपाईँ आफ्नो संस्कार त राम्रो हुनु पर्यो। र यो साँच्चीकै अत्यन्त महत्त्वपूर्ण समय हो। संविधानलाई कार्यान्वयन गर्नुपर्ने स्थिति छ। संविधान पनि हिजोभन्दा पनि आज टोटल नयाँ मूल्य मान्यताको संविधान छ। यस्तो अवस्थामा एक किसिमको राष्ट्रिय सहमतिको
सहमतिको वातावरण, हिजो जसरी संविधान बनाउन लागि राष्ट्रिय सहमतिको वातावरण चाहिँ निर्माण गर्यो, भलै त्यसमा पनि चाहिँ क्वेसन मार्क छ, आफ्नो ठाउँमा छ तपाईँको। आज त्योभन्दा ठुलो तपाईँको के छ भनेपछि राष्ट्रिय सहमतिको वातावरण। तर एउटा दुईवटा चिज बडो सकारात्मक पनि छ नि। जस्तो अघि दाहाल सरले भन्नुभयो र नेपालको हामी जुन किसिमको चाहिँ जियो पोलिटिकल कन्डिसनमा छौँ, हाम्रा दुईटा छिमेकीलाई हामीले चाहिँ के छ भनेदेखि भने चाहिँ कन्फिडेन्समा लिएन भनेदेखि हाम्रो पोलिटिकल यात्रा चाहिँ अगाडि बढ्न सक्दैन। अहिले यतातिर आएर यो सरकारको प्राइम मिनिस्टर भनौँ, यो सरकार भनौँ, सबैले तपाईँको केही नभए मित्र राष्ट्र भारतसँग पनि अलिकति राम्रो सम्बन्ध अगाडि बढेको देखिन्छ, मित्र राष्ट्र चीनसँग पनि एउटा राम्रो सम्बन्ध अगाडि बढेको देखिन्छ। त्यसका लागि प्राइम मिनिस्टरलाई अथवा उहाँको सरकारलाई म धन्यवाद दिन चाहन्छु। अर्को के छ भनेपछि हिजो यो सिस्टमका प्रति, यो संविधानका प्रति अलिकता चाहिँ हुन्छ नि तपाईँको यो तपाईँको आफ्नो ग्रिभेन्सेज भएका राजनीतिक शक्तिहरू, मधेसका राजनीतिक शक्तिहरू भन्नुहोस्, त्यो राजनीतिक शक्तिहरू आज सरकारमै चाहिँ के छ भनेदेखि सहभागी भएका छन् र जो सरकारमा सहभागी भएको छैन उसले चाहिँ यो संविधानको चाहिँ त्यसको लिडरले चाहिँ के छ यो संविधानको तपाईँको के हुन्छ भने चाहिँ यो संविधानको ओथ हुन्छ नि तपाईँको, त्यो ओथ अरू सांसदहरूलाई लिएको छ। महन्त ठाकुरजी होइन, उहाँ ज्येष्ठ चाहिने ऊ भएको कारणले चाहिँ नि सभामुख हुनुभयो तपाईँको। माने यो असाध्य सकारात्मक एउटा यो स्थिति छ। हेर्नुहोस् अहिले नेपालमा फेरि मलाई के लाग्दैछ भनेदेखि यो अहिले छ दुई चारवटा प्रब्लमहरू देखिरहेछन्। यो सल्ट्याउन नसकिने प्रब्लम होइन, धेरै ठुलो समस्या पनि होइन यिनीहरू होइन। र त्यसकारण चाहिँ के छ भनेदेखि एउटा सकारात्मक चाहिँ परिस्थिति चाहिँ छ है। एउटा संविधानका प्रतिको तपाईँको हुन्छ नि एक्सेप्टेबिलिटी, संविधानको चाहिँ के छ स्वीकार्यता व्यापक रूपमा बढेको छ है। सरकार चाहिँ 2/3 बहुमतको सरकार छ। छिमेकलाई चाहिँ हामीले कता कता कन्फिडेन्समा लिएको स्थिति छ र यस्तो अवस्थामा घरभित्रको अलिकता माहौल हामीले बनाउन सक्ने हो भनेदेखि हामी साक्कै तपाईँले भने जस्तै एउटा समृद्ध नेपालको निर्माणको लागि बलियो पाइला चाल्न सक्ने स्थिति चाहिँ नि कता कता पनि। अब यिनीहरू अब समृद्ध नेपाल त सपना भयो नि त, समृद्ध नेपाललाई मुखले हुँदैन, कार्यरूप दिनको लागि पब्लिकले अब हाम्रो देश विकास हुन्छ भन्ने खालको आश गरेका छन्। त्यसलाई देखाउने भनेको सरकारको आचरण, सरकारको नीति तथा कार्यक्रम, सरकारको बजेट, सरकारको कार्यक्रमले हो। आजको मितिमा अब बजेट पनि आइसकेका छ, नीति तथा कार्यक्रम पनि आइसकेका छ। हामी समग्रतामा नेपालको समृद्धिको जुन सपना पब्लिकको छ त्यो सपनालाई हामी यथार्थ रूपमा परिणत गर्ने आचरणतर्फ जाँदैछौँ अथवा त्यसमा क्वेसन छ? ठ्याक्कै अहिले देख्छ चाहिँ मलाई यो भारतमा नीतिश कुमारको पहिलो सरकारभन्दा उसले बिहारमा छ नि, बिहारमा नीतिश कुमारको सरकारभन्दा पत्रकारको पहिलो अन्तर्वार्ता मैले हेरेको थिएँ कि नीतिश कुमारले भन्नुहुन्थ्यो तपाईँ के गर्नुहुन्छ भन्दा उसले म केही गर्दिनँ, भएको कानुनको सफल कार्यान्वयन मात्र गर्छु भन्नुभएको थियो होइन। मलाई के लाग्छ भने नि नेपाल चाहिँ प्रयोगशाला नै भयो कि यो धेरै संविधानको 6-7वटा संविधानको प्रयोगशाला हो। कुन बनाउँदा ठिक हुन्छ भन्ने अब सङ्घीयताको प्रयोगशाला नहोस् एउटा कुरो। दोस्रो कुरो बदलिँदो विश्व परिवेशलाई नहेरी हाम्रो आफ्नो मात्र राजनीतिलाई हेरेर हुँदैन। दोस्रो कुरो हाम्रो समृद्धि हाम्रो इन्टरनल रिजनले भन्दा पनि छिमेकसँगको सहकारले मात्र हुन्छ। म तपाईँलाई दुईवटा कुरा बताऊँ है। आजभन्दा 5-6 वर्ष अगाडि पनि मैले यो कुरालाई राखेको थिएँ, केरुङ काठमाडौँ रेल यात्रा सम्भव छ भनेर मैले भन्दा सब काठमाडौँमा हाँस्दै होइन। त्यो सम्भव त छ त, त्यो त सपना हो, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्नेमा नेपालमा राजनीतिक दलहरूसँग एउटै एन्सर छ। त्यो के हो भने चीनले बनाइदियो हुन्छ, भारतले बनाइदियो हुन्छ। चीन र भारतले पनि त अर्काको देशमा आएर त त्यसै त बनाउँदैन कि त उसको स्वार्थ हुनु पर्यो, उसको स्वार्थलाई पनि हाम्रो राष्ट्रिय स्वार्थसँग मिलाउनु पर्यो। त्यही हो कूटनीति। त्यसको लागि अध्ययन चाहियो। मैले त बारम्बार उठाइरहेको छु कुरो के हो भन्दा यो राष्ट्रिय रूपमा नै हाम्रो खोइ भारत र चीन सम्बन्धी सम्बन्धलाई छ नि अध्ययन गर्ने विङ्सहरू खोइ प्रत्येक दलमा हुनुपर्छ। अहिले सबभन्दा ठुलो दल 3/4 मत भएको दलले चीनसँग कसो सम्बन्ध राख्ने भन्ने उसको केही सभासदहरूलाई केही एक्सपर्टहरूलाई राखेर उसको दलीय चिन्तनहरूलाई राख्नेहरूको कन्स्ट्रक्टिभ प्रयोग गर्नु पर्दैन? भारतसँग पर्दैन? प्रमुख प्रतिपक्षले पनि चीनमा के भइरहेछ भन्ने कुरा थाहा हुनु पर्दैन? भारतमा के हो? अनि बल्ल त्यो तीनटाको कुरा हामी त दुईटामै के छौँ भन्दा दुईटाको बिचमा एकदम सामरिक महत्त्व भन्छौँ होइन। हामी चाहिँ म चाहिँ ट्रेड ट्रान्जिट भन्छु कि त्यो ट्रेड ट्रान्जिटमा भएको अवस्थामा हामीले अब हाम्रो व्यापारको एजेन्डाहरू के हो? सधैँभरि अरूले उत्पादन गरेको सामानहरू हामी बेच्ने भन्ने हो र होइन नि। र मूल कुरो अन्ततगत त यो राज्य चलाउनको लागि हामीले के उत्पादन गर्ने भन्नेमा चाहिँदैन। सधैँभरि चाहिँ अरूसँग चन्दै लिएर मुलुक समृद्ध हुन्छ र? त्यस कारणले हामी बगेको पानीलाई चाहिँ हेर्नुहोस्, भारतमै पनि हेर्नुहोस् 2022मा पुग्दा भारतको जनसङ्ख्याले चीनको जनसङ्ख्यालाई उछिन्छ। भारतमा अहिले पनि करिब 40% जनसङ्ख्याहरू खानेपानीको समस्याबाट ग्रसित छ।
भारतको 2022 मा पुग्दा सरकार अस्थिर हुने भनेको एउटै खानेपानीको समस्या हो। उसलाई नेपालको खानेपानी चाहिएको छ, उसलाई बोर्डरमा पानी चाहिएको छैन। महाकालीको पनि पानी बोर्डरमा छ, कोशीको छ, गण्डकको सबैको छ, तर उसलाई के चाहिएको छ भन्दा उसलाई खानेपानी भनेको हाम्रो हिलमा महाभारत रेन्जबाटै उसले रिभर डाइभर्ट गर्नुपर्छ, किनकि बिहार उत्तराखण्डमा हुने त्यो पानी सङ्कटले भारतको राजनीतिमा ठुलो असर पार्छ। यो अहिलेको होइन, 1980 को थट हो। 1980 देखि भारत नेपालको खानेपानीलाई आफ्नो प्रयोग चाहन्छ। हामीले त्यसलाई नबुझेको छैन। हाम्रो प्रत्येक दलले बुझेको छ, प्रत्येक ब्युरोक्रेटले बुझेको छ। हाम्रो राष्ट्रिय स्वार्थमा त्यसलाई प्रयोग गर्नु पर्दैन। अब बन्ने चीन र भारतको बीचको रेल यात्रा छ नि, उठाइरहेको कुराहरू समृद्धिको यात्रा भनेको केले हो भन्दा हाम्रो रिसोर्स हो। रिसोर्स भनेको एउटै बगेको पानी हो, सबैभन्दा सस्तो छ विश्व बजारमा। अरबमै अहिले हेर्नुहोस्, रसुवामा एउटा अजय सुमार्गीको खानेपानी रसुवामा 4 अरबको पानी 1 वर्षमा बिक्री हुन्छ। यहाँको आन्तरिक पर्यटनको होटलहरूमा त्यही पानी बिक्री हुन्छ। पानीको रिसोर्स नभएको होइन नि। खोइ सरकारले आफ्नो दलहरूलाई राष्ट्रिय ढुकुटी चन्दा दिने होइन, पानीको कम्पनी खोल्ने, त्यो कम्पनी प्रमोट गर भन्ने, उसलाई अपर्च्युनिटी चाहिँ चन्दा दिने हो। कोही बिरामी छ, बिरामीलाई उपचार खर्च दिने होइन, बिरामी भएको परिवारको मान्छेलाई चाहिँ रोजगार दिने अनि बल्ल उसको तलब दिने हो। त्यसरी चाहिँ हामीले के गर्नु पर्यो भने कन्स्ट्रक्टिभ कुराहरूमा सबै संस्कारहरूलाई चाहिँ राजनैतिक, आर्थिक, कूटनैतिक सबै रूपले चाहिँ राष्ट्रिय चिन्तनलाई र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नु पर्यो। अनि बल्ल हामीले के राख्नु पर्यो भने अब हामीले छिमेकसँग गर्ने नीति के हो, आन्तरिक राजनीतिलाई अब यहाँ सँगसँगै सब क्वेसन जोडौँ। यहाँ पब्लिक जोडिएको छ कि छैन? आम नागरिक समृद्धि यात्रामा पाइला पाइला नजोडिकन चाहिँ समृद्धिको गन्तव्यमा पुगिँदैन। यो अहिले त कस्तो भइरहेछ नि, यहाँ समृद्धि भन्ने कुनै फल पाक्दैछ, सरकारले पकाइरहेको छ, यो त्यो पाकिसकेपछि चाहिँ मलाई बाँडिदिन्छ, म खान्छु, हात बाँधेर घरमा बसेर भन्ने एउटा टेन्डेन्सी डेभलप हुँदैछ। तर पिपुल जोडिनु पर्यो। अब तपाईँलाई जोड्ने कसरी भने अर्थव्यवस्थामा अरूले उत्पादन गरेको सामान हामी कन्ज्युमर मात्र भएर छौँ, कसरी हुन्छ? प्रोडक्सन गर्नु पर्यो नि। जस्तो हाइड्रो पावर हेर्नुहोस्, पिपुल जोडिएको एउटा हाइड्रो पावर हो, पब्लिकलाई सेयर दिनु पर्यो जति सक्दो धेरै। अर्को कुरा के गर्नु पर्यो भने प्राइभेट सेक्टरमा टुरिज्म, चीन र भारतको बीचमा हामीले रेल यात्राले ल्याउने भनेको टुरिज्म हो। सरकार सबैभन्दा टुरिज्ममा कम लगानी गरिरहेछ, पब्लिकलाई टुरिज्ममा इन्भेस्ट गर्न लाउनु पर्यो हो। यस कारणले चाहिँ पब्लिक कम्पनीहरू, सरकारले पार्टिसिपेटरी अप्रोचमा पब्लिक र प्राइभेटलाई, प्राइभेट भन्दा नि पब्लिक बनाऊ, किनभने हामी सोसलिस्ट इकोनोमीमा जानुपर्छ भन्नेमा छौँ होइन, प्राइभेट भन्दा पनि। यी कारणले गर्दा के छ, अहिलेको सरकार फेरि के भन्छ, आफू सबैभन्दा सोसलिस्ट भन्छ होइन। अहिले ठ्याक्कै कुरा उठिरहेछ नि, शिक्षा र स्वास्थ्य चाहिँ प्राइभेटलाई दिने, चोट कारखाना खोल्ने भनेर त अहिले भर्खर आइरहेको कुरा छ। भनेको हाम्रो नीतिगत रूपमा पनि हामी भ्रष्ट मार्गमा हिँडिरहेछौँ कि हाम्रो गन्तव्य ठिक छ कि भन्ने कुरा त सरकारलाई फिडब्याक दिने एजेन्सी होला नि त। यत्रो 3/4 मत ल्याउने पार्टीको पनि त बुद्धिजीवीहरू होला नि त। सरकार राइट ट्र्याकमा छ कि आउट ट्र्याकमा छ कि, यसले संविधान कन्स्टिट्युसन, अहिले गणेशले भन्नुभयो संविधानको बाजिने कानुनहरू यो छन्, यो कार्यक्रमहरू गर्नुपर्छ पर्दैन। मूल समस्या के छ भन्दा हाम्रो मिनिस्ट्रिजहरू, लिडरहरू अरूको सुझाव र सल्लाह लिनै चाहँदैनन्, किनकि त्यो विषयमा विज्ञलाई सल्लाहकार राख्ने हो। कहीँ आफ्नो संसारमा कोही प्र्याक्टिस छ, आफ्नो कार्यकर्ता सल्लाहकार कहीँ हुन्छ? त्यो त कार्यकर्ता भयो नि। म्यानेजर, वर्कर र म्यानेजरको बिच फरक के हो? म्यानेजरले काम म्यानेज गर्छ, वर्करले काम गर्छ। अब यसमा अर्को म अलिकति एडभाइजर र क्राडरको बिचमा फरक के त होला? पार्टी उसको चिन्तन आफ्नो पार्टीसँग जोडिने चिन्तन भएको मानिसलाई अलिक क्षमता भएकोलाई राख्नु पर्यो। म यहीँनिर प्रश्न गरिरहेको छु, यो प्रश्न गणेश सरसँग आउन जरुरी छ। मैले संस्कार भन्ने कुरा आज हाम्रो बहसको सुरुदेखि कुरा गरिरहेको छु नि। मङ्सिरमा दुई पार्टी नेकपा मिलेर गठबन्धन थियो, केपी ओली प्रधानमन्त्री बन्नुभयो, त्यसपछि सरकार के अरे चुनाव भयो, त्यसपछि आयो चुनावमा फागुनमा प्रधानमन्त्री हुनुभयो। अहिले 5 महिनाको हामी भ्यालुएसन गरिरहँदा अहिले जति पनि हामी पद्धति बस्न नसकेको, संस्कार नभएको, रुल अफ नभएको भन्ने कुरा गरिरहेछौँ नि, यही 5 महिनाको बाई प्रडक्ट हो कि? हामी लामो समयदेखि यो संस्कार र पद्धतिमा अल्झिँदै आएकोले समग्रतामा राजनीतिक संस्कार यो वा त्यो दलमा पनि ल एकैछिन छोडिदिउँ होइन। हामीले देखेका छौँ नि, चुनाव अगाडि सरकार चलाइरहेका शेरबहादुर देउवा जति वर्स्टको थिए, आचार संहिता लागू भएको बेलामा नियुक्ति गरेछ, जे पनि डिसिजन गरेछ, हारिसकेको छ चुनाव, त्यसलाई स्वीकार गरेको छैन, आफ्नो डिसिजन अगाडि बढाएछ, त्यो पनि संस्कार होइन, लोकतान्त्रिक संस्कार होइन। भनेपछि क्युमुलेटिभ रूपमा हामी लामो समयदेखि, आज बहुदलकै हिसाब गर्ने हो भने हामीले चाहिँ 46 सालको आन्दोलनलाई सम्झिनु 30 वर्ष भयो। आज 30औं वर्ष बित्दा पनि हामीले बहुदलीय
पद्धति, सिद्धान्त, आचरण, संस्कार बसाल्न सकिरहेका छैनौँ। यसलाई कहिले यो दोष दिन्छौ, कहिले यो दोष दिन्छौ। हो त्यही कुरा ह्याङओभर बोकेर हिँड्ने हो भने आज मेरो बहसको मेजर पोइन्ट के हो भने हामीले जति मत दिएर एकदम बलियो एब्सोल्युट मेजोरिटी भनेको विपक्षीको एक सिट मात्रै आउने गरी संसदमा पठायौँ भने पनि संस्कार नमान्ने हो भने त बस्दैन, हुँदैन। त्यो नहुने हो भने डेभलपमेन्ट हुँदैन, डेभलपमेन्ट नहुने समृद्धिमा पुगिँदैन। यस्तो विशेषजीको कुरालाई के छ भने हामी दलीय प्र्याक्टिसमै छैनौँ के, हामी गुटगत प्र्याक्टिसमा छौँ। सबै दलहरूको समस्या के छ भने हेर्नुहोस् है, तपाईँले यो र ऊ दल नभनौँ, सबै दलमा के छ भन्दा एउटा गुटको आफ्नो गुटको मानिसले भनेको कुरा चाहिँ 100% ठिक। लोकतन्त्रको ब्युटी भनेकै के हो भन्दा सबको कुरा सुन्ने र सबैभन्दा उचित निर्णय गर्ने चाहिँ लोकतन्त्रको मूल मर्म हो। त्यो हामीले कहाँबाट सुरु गरेका छौँ? प्रत्येक समूहले हेरौँ न, सबै दलमा हेरौँ न। अब तपाईँ अझ पेचिलो पनि हाम्रो राजनीति के हो भन्दा प्रत्येक दलको यो गुटगत राजनीतिको प्रभावले देश के हुने भयो भन्दा समृद्धिको बाटोमै बिचमै मिटप्याक गर्ने भयो के। कारण के छ हेर्नुहोस् है, विपक्षीको उसको आफ्नो जब राजनीतिक संस्कार भयो भने न उसले के गर्छ भन्दा यो ठिक र त्यो बेठिक सुन्छ। ऊ आफ्नै दलभित्रको ठिक र बेठिक छुट्याउन सक्दैन, अर्को दलको ठिक बेठिक कसरी छुट्याउँछ विजयजी? एउटा कुरा। अर्को सत्ता पक्षलाई त झन् अब सत्ता उन्माद भइहाल्छ, त्यो प्रत्येक दलको त्यही देखिन्छ है, यो हाम्रो मानसिक रोगै हो। अब के हुन्छ भने अहिले देखेको कम्युनिस्ट पार्टीको एकतामा के देखिन्छ, जिल्ला तहसम्ममा म पहिले सुरक्षित नभइकन किन समृद्धिको बाटो सुरु गर्ने? अब तपाईँलाई ठुलो क्रोनिक प्रब्लम चाहिँ यो हुन्छ हेर्नुहोस् है। अब त्यहाँ दुईवटा अध्यक्ष छन्, कुन अध्यक्षले चाहिँ अब हाम्रोमा एउटा अङ्ग्रेजीमा उखान छ नि, एभ्रीबडी इज रेस्पोन्सिबल, नो बडी इज रेस्पोन्सिबल। अब त्यो नेपाल कम्युनिस्ट पार्टी बिग्रियो भने प्रचण्ड क्याम्पले ओलीलाई देखाउँछ, ओलीले प्रचण्डलाई देखाउँछ, किनकि त्यहाँ दुईवटा अध्यक्ष त होइन। अब त्यो प्रत्येक जिल्लामा दुईवटा बनाएपछि के हुन्छ त? त्यसको प्रभाव त्यो पार्टीलाई के परोस् भन्ने कुरा त पार्टीले सोध्छ के। हामी जस्तो नागरिकको चिन्तन गर्नुपर्नेले चाहिँ सोच्नुपर्ने कुरा के भने त्यसको पनि असर देशलाई र जनता र हामीलाई पर्छ होइन। अब अर्को कुरा, अर्को भर्खर हेरौँ बाह्य भारत भ्रमण र चीन भ्रमणमा पनि त्यो प्रभाव देखिसकियो। छिमेकले फलानु चाहिँ अध्यक्ष भएदेखि चाहिँ म सहयोग गर्छु भन्यो अरे, भारतले फलानु अध्यक्ष भएको कारणले सहयोग गर्छु भन्यो अरे के। यो अनेक बाहना हुन्छ नि। किन हामीलाई स्थायी सरकार भनेको के हो भन्दा स्पष्ट एउटा नेतृत्व, त्यो जिम्मेवार र इमान्दार। यस अब म उहाँ गणेश सरसँग चाहिँ यो हामी यो दलहरूले गल्ती गरे भनिरहेका छौँ नि, खासमा त बिपी प्रधानमन्त्री हुँदा पनि दलहरू बिचकै गडबडीमा खेले तत्कालीन राजा महेन्द्रले। 46 सालपछि पनि दलहरूकै गडबडीमा खेलेका हुन् सबैले। यसको अर्थ फेरि दललाई निषेध भनेको होइन। दल कोर कुरा के भने दल सच्चिनु पर्यो, संस्कारमा आउनु पर्यो, लोकतान्त्रिक आचरण र रुल अफ लमा आउनु पर्यो भन्ने कुरा। अब 2-3टा उदाहरणको बारेमा सरसँग मैले लिन चाहेँ। जस्तै मौलिक हक सम्बन्धी कानुनहरू असोज 3 गतेभित्र बनाउनै पर्नेछ। यसमा डेभलपमेन्टमा कतिको गम्भीरता पाउँछ सरले? एउटा डाक्टरलाई मेरो के अरे मैले भने जस्तो सिफारिस बनाइदे, उसले बनाउँदिनँ भन्दाखेरि जुरुक्कै बोकेर चाहिँ गृह मन्त्रालय ल्याएर, जबकि संयन्त्र त्यो होइन, गृह मन्त्रालय ल्याएर गृहमन्त्रीको अगाडि राखेर तर्साउन खोजिएको छ। ती डाक्टरले म अझै पनि मानसिक रूपमा त्रसित छु अथवा चाहिँ मलाई चाहिँ अपहरण शैलीमा लग्यो भनिरहेछन्। एउटा भिसी सिस्टमबाट जान लागिरहेको थियो कहीँ भने जुरुक्कै उठाएर त्यो पनि बालुवाटारमा ल्याएर बन्दी जस्तो केही समय राखेर अनि केही कुरा एक शब्द नबोलिकन फर्काइएको छ। यो आचरणहरू अघि सरले गृहमन्त्रीको पनि उदाहरण दिनुभयो। इन्टेन्सनमा हामी कसले पनि शङ्का गरेको छैन, तर कार्यशैली चाहिँ लोकतान्त्रिक भएन कि भन्ने कुरा गरिरहँदाखेरि हामी अहिले अब डाक्टर केसीकै कुरा गरौँ। राज्यले सहमति गरेर एउटा छ त सहमतिको दस्तावेज, माथिमा आयोगले बनाएको एउटा रिपोर्ट छ त, त्यसलाई राज्यले माने भइहाल्यो। डाक्टर केसी के गर्छन् छोडिदिउँ न, आखिरमा त्यो जस्ता जस्तै मान्ने डाक्टर केसी गरेर अनसनै बस्दैन। तर अब अहिले कस्तो तर्क छ भने अनसन बसेर चाहिँ संसदलाई बन्धक बनाउने भन्ने तर्क सत्ता पक्षबाट आइरहेछ। यो प्रक्रियामा हेर्दा रुल अफ लको संस्कार छ नि, हामी त्यतापट्टि कहाँ हिँडिरहेका छौँ? यो बलियो सरकारले ठुलै छाती गरेर चाहिँ जुन पद्धति बसाल्यो, त्यो पद्धति बसाल्ने ठाउँमा किन चुकिरहन्छ? विजयजी अब बडो यति व्यापक क्वेसन सोधिदिनु भयो कि व्यापक भन्दा पनि यति महत्त्वपूर्ण क्वेसन सोधिदिनु भयो नि। अब यसले त धेरै लामो समय लिन्छ, तर मलाई के लाग्छ हामी टु दी पोइन्ट चाहिँ जान्छौँ। एउटा जीवन्त सोसाइटीमा एउटा हुन्छ नि, एउटा यो सोसाइटी त हाम्रो भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी हो नि, त्यहाँ समस्या आउनु स्वाभाविक हो। हेर्नु, समस्या आउनु पनि पर्छ तपाईँको, तर समस्यालाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ त्यो बडो महत्त्वपूर्ण कुरा हो।
जहाँसम्म तपाईँले सुरुमा मलाई सोध्नुभयो मौलिक हक सम्बन्धी, म त्यसमा जान्छु। संविधानको ब्युटी भने नै के हो भनेदेखि संविधानले बलियो किसिमले मौलिक अधिकार सम्बन्धी व्यवस्था गर्छ, त्यो संविधानलाई हामी राम्रो संविधान भन्छौँ बोलीचालीको भाषामा। यो संविधान वास्तवमा चाहिँ के छ भने भोलि कार्यान्वयनमा हामी लैजान सक्छौँ सक्दैनौँ, अथवा त्यो संविधानको स्पिरिट अनुसार कार्यान्वयनमा लैजान सक्छौँ सक्दैनौँ, आफ्नो ठाउँमा छ। 31वटा मौलिक अधिकारको चाहिँ व्यवस्था गरेका छ र मौलिक अधिकारलाई कार्यान्वयनमा लैजान संविधानले आफै केही भनिदिएको छ नि, केही मौलिक अधिकारहरू यो संविधान जारी भएको मितिले 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयनमा लैजाने भनेको छ। र त्यसको लागि यो सरकारलाई मात्रै म दोषी देखाउँदिनँ, योभन्दा अगाडिका सरकारहरूको पनि दोषी छ। उहाँहरूले पनि त विधेयक बनाइदिया भए हुन्थ्यो नि, त्यो बेला स्टेटको मेकानिजमहरू सक्रिय भइदिया भए हुन्थ्यो नि। अहिले यो 5 महिनाको सरकारभित्रै सबै चिजको हिसाब किताब लिनुपर्छ भन्ने मान्यतामा म चाहिँ छैन। हेर्नुहोस् न, तर आज एउटा राम्रो बिहान मैले न्युज हेरेको थिएँ, यो हप्ताभित्रै चाहिँ मौलिक अधिकारलाई चाहिँ कार्यान्वयनमा लैजाने विधेयकहरू चाहिँ के छन् संसदमा दर्ता हुँदैछन् भन्ने मैले पढेँ। अब राइट रोङ कति हो, 17वटा चाहिँ के छन् नयाँ कानुन बनाउनु पर्ने स्थिति छ। किन यो सरकारको मात्रै दायित्व होइन, यो तपाईँको यो त सम्पूर्ण राज्यसँग जोडिएका सबै सत्ता पक्षको प्रतिपक्षको स्टेट मेकानिजमको सबैको दायित्व हो तपाईँको। त्यसकारण यो संविधानलाई कार्यान्वयनमा लैजाने हो भनेदेखि मौलिक अधिकारलाई सँग सम्बन्धित चाहिँ के छ कानुनहरू यथाशक्य चाँडो बन्नु जरुरी छ। होइन भनेदेखि तपाईँसँग उपाय छ, त्यो उपायमा जानु होला, तर त्यो हेल्दी उपाय चाहिँ होइन तपाईँको होइन। र अहिले आज एउटा राम्रो पोजिटिभ के न्युज छ नि, यो हप्ताभित्रै चाहिँ के छ भने अस्ति कानुन मन्त्रीज्यूको पनि म इन्टरभ्यू सुन्दै थिएँ, हामी ल्याउँछौँ ढुक्क बस्नुहोस् भनेर विश्वास त गर्नु पर्यो, अविश्वास कसरी गर्ने होइन, एउटा अनेस्टली नै बोलिराख्नु भएको थियो। र अर्को कुरा तपाईँले भने के हो भनेदेखि डिटेलमा तपाईँको विधिको सम्मान चाहिँ हामीले गर्नै पर्दछ। हेर्नुहोस्, यो सरकारप्रति चाहिँ जनताको व्यापक अपेक्षाहरू छन्। हेर्नु, धेरै समयपछि हामीले एउटा स्थिर सरकार बनाएको छौँ, बलियो सरकार बनेको छ र त्यसकारण सरकारको क्रिटिसिजमलाई चाहिँ सरकारले अन्यथा अर्थमा लिनु हुँदैन। तपाईँको सरकारसँग आशा हो नि मान्छेको चाहिँ होइन, र अलिकता व्यवहार चाहिँ आफूलाई सुधारिदिने हो भनेदेखि धेरै ठुलो गुनासो पनि आउँदैन थियो। तपाईँले उठाएका 2-3वटा उदाहरणहरूमा धेरै डिबेट डिस्कसन अहिले भइरहेछ तपाईँको होइन, भइरहेछ। तर त्यसमा अलिकता राज्य चाहिँ संयमित हुनु बहुत जरुरी छ जस्तो मलाई लाग्छ तपाईँको होइन। मसँग शक्ति छ भन्ने बित्तिकै तपाईँ एक्सनमा जान लाग्नुभयो भनेदेखि त्यसले तपाईँलाई लखेट्छ। तपाईँ हेर्नुहोस्, कता कता त्यो देखिरहेछ। सरकार संयमित हुनु जरुरी छ। सरकार राज्यको चाहिँ होल नेपालीको चाहिँ गार्जियन हो। सरकारले गर्ने हरेक कामहरू तपाईँको कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ। र एउटा कुरा म तपाईँलाई के भनिदिउँ भने चाहिँ यो सरकारले फेरि आफूलाई मन लागेको किसिमले काम गर्न पनि गर्न सक्दैन तपाईँको, किनभने यो त सिस्टमले बाँधिएको सरकार हो नि। सरकारले तपाईँमाथि अन्याय गर्यो, ममाथि अन्याय गर्यो भने चाहिँ मलाई कोर्टमा जान चाहिँ अदालत जान कसले रोक्न सक्छ? हिजो अस्ति नै हामी देखिरहेको छौँ सरकारले गरेका धेरै निर्णयहरू सरकारले सर्वोच्च अदालतले उल्टाइदियो नि तपाईँको। त्यो करेक्सन गर्ने मेकानिजम पनि हाम्रो संविधानले बनाएको छ। र जब सरकारले गरेका निर्णयहरू अदालतले उल्ट्याउँछ भनेदेखि त्यो अवस्थामा सरकार फल्स पोजिसनमा पर्छ। हेर्नुहोस्, उसका प्रतिको चाहिँ सम्मान घटेर जान्छ। आफ्नो सम्मान आफै घटाउने काम कम्तीमा राज्यमा बसेका मान्छेहरूले नगरौँ। ओके, अब राम्रो अखाडामा जितेको पहलवानलाई सबैले विजयी भन्छन् नि, उसले बाटोमा मान्छे पिट्दै म बलियो छु भनेर स्पष्टीकरण भनेको प्रश्न पार्न जरुरी छैन नि त। यसले चुनावको अखाडामा जितिसकेको छ बाबा, यसले अब सडक थुनेर डाक्टर उठाएर प्राध्यापक उठाएर थुनेर अलिकति रुल अफ ल भन्दा बाहिर गएर म बलियो हुँ भनेर त देखाउनु जरुरी छैन नि त। हो, अब यहाँनिर आइपुग्दाखेरि चाहिँ स्टेट टेररिजम भन्ने शब्द अघिल्लो हप्ता निकै चल्यो हाम्रो प्राध्यापक कुलप्रसाद कोइरालाको विषयमा र डाक्टरको विषयमा। आज जुन सरकारले लोकतान्त्रिक पद्धति संस्कार अनि त्यस पछाडि रुल अफ ल यो जम्मै बिग्रेको थियो हाम्रो विगतमा, अब थितिमा ल्याउँछ भन्ने सरकार भएको बेलामा हामी स्टेट टेररिजमको कुरा गर्नुपर्ने स्थिति आछ। त्यो बमोजिमको गम्भीरता चाहिँ सरकारमा पाउनुहुन्छ कि पाउनुहुन्न? हो, ठिक छ, सरकारमा चार्ज लाग्यो, आरोप लाग्यो, के लाग्यो ठिक छ, तर सरकारले मैले कतै गल्ती गरेँ कि भनेर सच्चिने टेन्डेन्सी देखिन्छ। और होइन मसँग त छ नि, तिमी चुप लाग भन्ने जुन ओठे भाषण सुनिन्छ नि, जोक खालका भाषण, त्यतितिर देख्नुहुन्छ सर? मलाई के लाग्दैछ भने तपाईँले भने सुरुमा चाहिँ यो टेन्डेन्सी चाहिँ देखियो एउटा दुईटा माने घटनाहरूमा तपाईँ होइन। जस्तो म एउटा हेर्दै थिएँ कानुन मन्त्रीज्यूको एक दिन के भन्नुभयो भनेदेखि त्यो मलाई लाग्छ त्यसरी बोल्नु हुँदैन। उहाँ त एउटा रिस्पोन्सिबल पार्टीको चाहिँ लिडर हो नि तपाईँको, र उहाँले बोलिदिँदाखेरि प्राइम मिनिस्टर पनि फल्स पोजिसनमा पर्छ। हेर्नुहोस्, किन भनेपछि त्यो त सामूहिक चाहिने कलेक्टिभ रिस्पोन्सिबिलिटीको कुरा हो नि। एउटा कानुन मन्त्रीले बोल्दाखेरि त्यो प्राइम मिनिस्टरले बोलेको भन्ने अर्थ लाग्छ। हेर्नुहोस् तपाईँ, उहाँले एक दिन मिडियामा के बोले मैले सुनिरहेको थिएँ भनेपछि डाक्टर केसीलाई चाहिँ तपाईँको भोक हडतालमा बस्न हामीले भने हौँ र भन्नुभयो तपाईँको होइन। त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन। हेर्नुहोस्, तर एउटा कुरा के छ भने सरकारले केही गलत निर्णय चाहिँ गरेकै हो यो चिजहरूमा तपाईँको, तर हुन त यहाँनिर के भन्नुपर्छ, अराजकता व्यापक छ। हेर्नुहोस्, तपाईँको कानुन सरकारले मात्रै मान्ने होइन नि, तपाईँको
सार्वजनिक तपाईँको ओहदामा भएको हरेक मान्छेले कानुनको मर्यादा पालना गर्नुपर्दछ। हेर्नुहोस्, एउटा विश्वविद्यालयको टिचरले त्यो मान्नु पर्यो, विद्यार्थीले पनि मान्नुपर्छ, नागरिकले पनि मान्नुपर्छ। एउटा अराजकता चाहिँ नि छ। हामीले अहिले खोजेको चाहिँ नि के छ भने स्थायी सरकार भनेको बलियो सरकार पनि हो। एउटा के भनिन्छ भनेदेखि तपाईँको पोलिटिकल अर्डर भन्छ नि चाहिँ नि, होइन, ल एन्ड अर्डर तपाईँले के हुन्छ भने अलि राम्रो किसिमले दिगो रूपमा तपाईँले चाहिँ सोसाइटीमा इस्टाब्लिस गर्न सक्नु भएन भनेदेखि सिस्टम स्टेबल हुँदैन। तपाईँको त्यो मान्यताबाट सरकारले चाहिँ कुनै निर्णय गर्छ भने त्यसलाई अन्यथा चाहिँ ठान्नु हुँदैन। तर के हुन्छ त्यो ल कानुन चाहिँ संविधानको विपरीत चाहिँ हुनु भएन। यतातिर आएर के छ भनेदेखि सरकारले 2-4वटा निर्णय गर्यो, त्यसको आलोचना पनि भयो, त्यो त राम्रो हुने डेमोक्रेटिक सोसाइटीमा हुन्छ। सरकारले गरेका 2-4वटा निर्णयहरूलाई अदालतले उल्टाइ पनि दियो, त्यो पनि राम्रो। आखिर त्यो राज्यले नै गरे हो नि, सरकार भने राज्य नै हो। र यतातिर आएर सरकारमा अलिकता चाहिँ त्यो चाहिँ एहसास हामीबाट अलिकता गल्ती भयो कि भन्ने त्यो चाहिँ त्यो एहसास भएको मैले पाएको छु। अब फेरि यो फेरि यहाँ दुईटी चिज, होम मिनिस्टर गृहमन्त्रीजीले नै पछिबाट गृह मन्त्रालयबाट नै पछिबाट परिपत्र पठाएर सिडिओ कार्यालयलाई एनजिओ आइएनजिओका सन्दर्भमा आफूलाई करेक्सन गर्नुभयो। अर्को के छ भनेपछि हिजो आज नै तपाईँले पेपरमा हेर्नुभयो भनेदेखि अब डाक्टर केसीकै चाहिँ बारेमा हामीले हेर्दाखेरि पनि अब सरकार चाहिँ वार्ता गर्नलाई करिब करिब तयार छ। एउटा हुन्छ नि, एउटा स्ट्यान्ड लियो, म त हेर्नुहोस् यसलाई अन्यथा पनि ठान्दैन। हुन त केसीजीले एउटा पब्लिक कजका लागि चाहिँ उहाँ चाहिँ त्यसो अनसनमा हुनुहुन्छ, मेरो ठुलो रेस्पेक्ट छ उहाँसँग। तर सरकार एक लेभलसम्म त सरकारले आफ्नो पोजिसन पनि लिनै पर्दछ। नभए सरकारलाई चाहिँ के हुन्छ नि, सबैले हेप्न लाग्यो भने त सरकारले कामै गर्न सक्दैन होइन। तर अहिले हिजो आज आउँदाखेरि तपाईँको बडो राम्रो हम्बल आइरहेछ। उहाँको शरीर सबभन्दा ठुलो कुरा हो, हेल्थ सबभन्दा ठुलो कुरा हो, उहाँको जीवन सबभन्दा ठुलो कुरा हो। त्यसका लागि सरकार स्ट्यान्ड बाई भएर बसेको छ। हामी वार्ता गर्नलाई तयार छौँ होइन। तर हाम्रो यो पोजिसन, अब यो त पोजिसनको कुरा नै हो तपाईँ। यतातिर आएर तपाईँको अलिकता सरकारमा त्यो चाहिँ रिस्पोन्सिबिलिटीको चाहिँ भावना चाहिँ बढ्या चाहिँ मैले देखाएको छु है। तपाईँको त्यसलाई अन्यथा ठान्नु हुँदैन। सरकार एकदमै एउटा कुरामा विजयजी तपाईँलाई मैले खालि यसैमा जोडेको के भने सानो क्वेसन छ, कतै सरकार पनि थाहा नपाइकन कुनै भुमरीमा पर्न खोज्दैछ कि राम्रो गर्दा भनेको हेर्दा चाहिँ सरकारले गल्ती गरेको देखिने, बाहिरबाट प्राइमा फेसी हेर्दा चाहिँ, तर भित्र उसलाई उसको मेसिनरी, उसको संयन्त्र जे चिजले उसलाई हेल्प गरेर कलेक्टिभ टिमवर्कबाट रिजल्ट आउनुपर्ने, त्यो रिजल्ट नआएको कारणले कम्पोनेन्टको दोषले मेजर पार्ट्सले दोष पाइराखेको धेरै पनि हो कि होइन। तपाईँले त बडो महत्त्वपूर्ण उठाउनु भयो नि। वास्तवमा त्यो चाहिँ हुन्छ नि, त्यो यो होल तपाईँ हामीले के छ राज्य सत्ताको हुन्छ नि, सरकार चलाउने मान्छेहरूले त्यो होल मेकानिजमले तपाईँको चाहने चाहिँ 1 पोइन्ट प्रोग्राम बनाएर सहयोग गरेर चाहिँ देखिँदैन। हेर्नुहोस् तपाईँको त्यो अलमा ल्याइदिएको कता कता देखिन्छ। तर एउटा चिज म के भन्छु नि, सरकार जस्तो निरङ्कुश भयो, सरकार अधिनायकवादी भयो भनेर भन्छ नि, यो सरकार यो संविधान अन्तर्गत अधिनायकवादी हुनै सक्दैन। हेर्नुहोस्, म तपाईँ हुने हो भने यो संविधान भत्काउनु, उसले चाहेर पनि हुन सक्दैन। हुने हो भने यो संविधान किनभने त्यहाँ न्यायालय छ, अरू राज्यका चाहिँ संयन्त्रहरू छन्, तपाईँको पोलिटिकल पार्टी छ, इन्टरनेसनल कम्युनिटी छ। तपाईँको अहिले नै सरकारले गरेका केही निर्णयहरूलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ के चाहिँ उल्टाइदियो नि तपाईँको, त्यो होइन। तर मलाई के लाग्छ भने त्यो एहसास त फेरि यो तपाईँको के हुन्छ भने अहिलेको जो गभर्मेन्ट छ नि, हामीले अलिकता पोजिटिभली पनि हेर्नुपर्छ। जनताबाट निर्वाचित भएर आएको हो नि, 5 वर्षपछि फेरि जनतामा जानुपर्छ र उनीहरूलाई यो चिज थाहा छ नि। फेरि अहिले सरकारमा भएको त्यसमा पनि जो प्राइम मिनिस्टर चाहिँ जो हुनुहुन्छ उहाँ त लगातार तपाईँको 2000 अगाडिको कुरा छोडौँ, 46-47 सालको परिवर्तनपछि त जति पनि डेमोक्रेटिक चेन्जेसहरू भए त्यसलाई इन्स्टिट्युसनलाइज गर्नको लागि त मलाई तपाईँ उहाँ खोट देखाउन सक्नुहुन्न नि। तन मन धनले तपाईँको के हुन्छ नि, हो कमी कमजोरी होलान्, हामी कहाँ कमी कमजोर त व्यापक। यहाँ विशेष के भन्न खोज्दै हुन्छ अहिले यसो छ जस्तो यो सबै कुराहरूलाई सर यो एकदम एब्स्ट्र्याक्टमा भनिहाल्न दुईवटा कुरा छुट्याइहाल्छ कि भन्नु मात्र हो। सरकारप्रति कि जनताले आश देखाउने हो कि सरकारले जनतालाई त्रास देखाउने हो होइन। डेमोक्रेटिक गभर्मेन्टमा चाहिँ के हुन्छ भने आश देखाएरै राज्य संयन्त्रलाई सबल बनाउने हो होइन। र अर्को कुरो जे देखाए पनि अन्ततगत राज्यमा चाहिने समृद्धि हो, त्यसको बाटो चाहिँ प्रजातान्त्रिक हुनैपर्छ र अन्ततगत प्रोडक्टिभिटीको कुरा हो। धेरै समय लगाएर म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ, हामीले 5 वर्षमा गर्नुपर्ने कामलाई 7 वर्षमा लगायौँ भने त्यो प्रोडक्सन त भयो नि, प्रोडक्टिभिटी भएन नि। त्यसो हुनाले सरकारले समयमै, मैले किन समयमै कुरा राखिरहेको छु भन्दा सरकारले समयमै काम गरेन भने उसको त 5 वर्षको योजना छ, नीति तथा कार्यक्रम त उसले 5 वर्षको स्थायी सरकार बनाउँछु भनेर छ। यो हिजो जस्तो चाहिँ 2 वर्ष 9 महिना 8 महिना 10 महिनामा हट्ने पनि होइन होला। नेतृत्व प्रधानमन्त्रीको नेतृत्व अर्कोले लिएला, तर सरकार त एउटै पार्टीले बनाउँछ। अब के स्पष्ट हुनु पर्यो भने सरकारले पनि र प्रतिपक्ष र जनताले पनि यो 5 वर्षको सरकार हो, यसले ल्याएका अहिलेको कार्यक्रम यो अल्पकालीन होला, यसको दीर्घकालीन यो हुनसक्छ। मैले मेरो लेभलबाट सरकारलाई सहयोग गर्नुपर्छ।
नीति तथा कार्यक्रम र रुल अफ ललाई त पिपुलले नै मान्न पर्यो ऐ गणेशले भन्नुभएको जस्तो। यस कारणले सधैँभरि चाहिँ हामी के छौँ भने मनोगत समस्यामा छौँ कि प्रतिपक्षले सरकारलाई कामै गर्न नदिने। हिजो अहिलेको सत्तापक्ष प्रतिपक्ष हुँदा नि त्यही थियो। अब अहिले प्रतिपक्षलाई के भन्छ, प्रतिपक्षले त कन्स्ट्रक्टिभ भूमिका निर्वाह गर्न हिजो उसले नि गरेको थिएन नि। हो अब हामीले के गर्नु पर्यो त्यो पुरानो एरालाई छोडेर हामी त हिजो एकात्मक राज्य प्रणालीबाट सङ्घीय प्रणालीमा छौँ नि। अब सङ्घीय प्रणालीबाट चाहिँ हामी सुरु गरौँ, हाम्रो जिरो पोइन्ट यहाँबाट सुरु गरौँ। अब प्रतिपक्षले पनि कन्स्ट्रक्टिभ कुराहरू गरौँ र विद्वान बुद्धिजीवीहरू र नागरिकले पनि आफ्नो ठाउँबाट चाहिँ सरकारलाई सहयोग गरौँ। अब यो समृद्धि यो अभियानमा सरकारलाई सहयोग गर्ने अभियानमा पिपुलको भूमिका बस यसो छ। अब विजयजी पिपुललाई भूमिका के दिने भने त फेरि सरकारकै दायित्व हो। पिपुल आफैले उठेर छ नि भूमिका निर्वाह गर्नलाई त सरकारले स्पेस दिनु पर्यो कि त कानुन बनाउनु पर्यो। जस्तो तपाईँले हेर्नु जर्मनीमा के छ, त्यहाँ हिउँ पर्यो भने त्यो घर अगाडिबाट कोही एक्सिडेन्ट हुने भयो भने सरकारले हिउँ उठा भन्दैन। कानुन नै के छ भने उसको घर अगाडि हिउँमा चिप्लेर कोही लड्यो भने त्यसको उपचार खर्च ऊ जहाँ लडेको उसको एक्सिडेन्ट भएको ठाउँबाट घर नापेर उसले तिर्नुपर्छ। कि सरकारले कानुन बनाउनु पर्यो कि नभए सरकारले आह्वान गर्नु पर्यो। किन ल आज हामी यो निर्माण गर्दैछौँ सबै आऊ, सरकारले नीति तथा कार्यक्रम त आफूले निर्माण गर्नु पर्यो। त्यसको लागि प्लान चाहियो। म फेरि अहिलेको कुरामा गएँ, योजना बनाउनलाई अध्ययन अनुसन्धान चाहियो। हामी आफ्नो कार्यकर्ता नजिकका छन्, त्यसबाट मेरा कार्यकर्ता यति फाइदा हुन्छन् भनेर फेरि हिजो पुरानो संस्कारै कन्टिन्यू गर्ने हो भने यो राजनीतिक संस्कार त्यो राजनीतिक होइन। राजनीति भनेको आफू हारेर व्यक्ति गौण हुन्छ, एजेन्डा स्ट्रङ हुन्छ। र हामी अहिले पनि के देखिरहेको छैन भने त्यो कुनै नीति तथा कार्यक्रम चाहिँ के छ, जहाँबाट अहिले सरकारमा सहभागी हुन्छन् त्यहाँ धेरै बजेट खन्याएको देखिन्छ। भनेपछि हामी अलिकति कन्क्लुड गरेँ विजयजी, भने त्यो चाहिँ के हो भन्दा दलीय स्वार्थ भयो। राजनीति भनेको अहिलेको सरकार भनेको 3 करोड नेपालीकै हो। सबैलाई समायोजन गरी एउटा इक्विलिब्रियममा चाहिँ विकासको प्रतिफल नदिकन समृद्धि आफूले चुनाव जित्नु होला, समृद्धिको कल्पना र समृद्धिको अभियान, यो त अभियान हो नि, यसमा सबै सहभागी हुनुपर्छ। सरकारले मात्र गर्ने पञ्चायत सफल हुन्थ्यो नि, त्यसले जनताको सहभागी नगए हुनाले। त्यस कारणले जनतालाई सहभागी गर्नको लागि हामीले भन्यौँ नि हाम्रो व्यवस्था छ, दल त्यसको मुख्य एजेन्सी हो र बाँकी रहेको अरू एजेन्सीलाई पनि समायोजन गरेर राष्ट्रिय अभियान समृद्धिको अभियान सफल बनाउने हो। त्यस हुनाले कतै त्रास पनि चाहिन्छ, कतै आश पनि चाहिन्छ। र अब भन्दाखेरि हामी चाहिँ 5 वर्षको सरकारलाई 5 महिनामा धेरै मूल्याङ्कन पनि नगरौँ, वेट एन्ड सी गरौँ। तर उसको 5 महिनाको आचरण मर्निङ सोज द डे खालको पनि भइरहेको छ भने ऊ कहीँ न कहीँ गल्ती पनि गरिरहेको छ। त्यसलाई सच्चिने मौका पनि दिउँ र सच्चिनु पनि पर्छ भन्ने सरकार भन्ने ठाउँमा हामी पुगिरहेका छौँ। एकदम यसो छ नि, यो त पेन्डुलम जस्तो हो नि। सरकारले जति अघि भन्यौँ नि जति गल्ती गर्यो त्यसको करेक्सन गर्ने ठाउँ पनि छ, हाम्रो संविधानले व्यवस्था गरेको छ। कम्तीमा सरकारले मैले गल्ती गरेको हो रियलाइज चाहिँ गर्नु पर्यो कि होइन मसँग 3/4 मत छ, मैले जे गरे नि हुन्छ भन्यो भने के हुन्छ? न त्यसले रुल अफ ल हुन्छ, न त्यसले चाहिँ समाजमा एउटा आश जगाउँछ। र सरकार सञ्चालन त 5 वर्ष गर्न सक्नु होला, तर त्यसले समृद्धिको अभियान विषयमा डिरेल हुन्छ। यस हुनाले यो फेरि 5 वर्षपछि जनतामा मत माग्न जानुपर्छ। फेरि जनताहरू फ्रस्ट्रेट भएर मत हाल्नुपर्ने, सबै दल उस्तै हुन् भनेर फेरि मत हाल्नुपर्ने दिनको कल्पना चाहिँ अहिले गरौँ। कम्तीमा अहिले गर्दाखेरि त्यो सच्चिने बाटोहरू हुनसक्छ। र एउटै कुरा चाहिँ के छ भने हामीले अध्ययन अनुसन्धान र छिमेक नीतिहरूलाई मलाई लाग्छ एसियाभन्दा बढी हामीले फोकस गर्नुपर्ने छैन। एसियाभन्दा बाहेक खासै हाललाई अहिले छैन, किन छिमेक नीति र एसिया नीति यो हेरौँ न हामीले चीन र भारतको चाहिँ विकास अभियान यति द्रुत गतिमा विकास अभियानबाट टुरिज्मबाट हुन्छ कि पूर्वाधारबाट हुन्छ कि केबाट हुन्छ हामीले फाइदा लिने। सबै दलहरूले दलीय स्वार्थभन्दा बाहिर बसौँ, आफ्नो नेता कार्यकर्तालाई भरण पोषण राज्यको ढुकुटीबाट नगरी काम दिउँ, बरु त्यही पैसालाई लगानी गरेर काम दिउँ र समृद्धिको अभियानलाई चाहिँ आफ्नै कार्यकर्ता पनि लगाउँ, कन्स्ट्रक्टिभ युज गरौँ भन्ने चाहिँ मेरो मत हो। समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।